विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई नेपाल कम्युनिस्ट पार्टीले नै प्रतिबन्ध लगाइसकेपछि हामी केही समय भूमिगत पनि हुन पायौँ। अहिले विप्लवतिर पनि संगठन रूपमा अलिकति कार्यकर्ताहरूलाई विचलित होइन जुन तपाईँ 100 जना मान्छे ल्याएर नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभयो, तपाईँको ओडा नै खाली भयो भन्ने कुरा पनि चर्चा आइरहेछ। अनि नेपाली काङ्ग्रेसका नेताहरूसँग के अपेक्षा छ यहाँको? मेरो कुनै पनि अपेक्षा छैन, होइन म 100 कार्यकर्ता लिएर चाहिँ म नेपाली काङ्ग्रेस प्रवेश गरेँ। यहाँको परिचय? मेरो नाम शङ्कर बुढाथोकी, म बनघाट कुमिरे नगरपालिका 2 सल्यान। म करिब करिब 10-15 वर्ष पहिलेदेखि नै विद्यार्थी राजनीति हुँदै नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध भएर अहिलेसम्म चाहिँ क्रियाशील थिएँ। तर नेपाल कम्युनिस्ट पार्टीको सम्पूर्ण गतिविधिहरूलाई चाहिँ मैले अलिकति नराम्रो ठानिसकेको। कम्युनिस्ट पार्टी भन्दाले पूर्व एमाले कि माओवादी? पूर्व एमाले माओवादी भन्दा पनि ठ्याक्कै म अलि बेग्लै धारको पार्टीमा थिएँ। अहिले नेपाल कम्युनिस्ट पार्टी विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी अहिले चाहिँ जो प्रतिबन्धमा छ म त्यो पार्टीमा आबद्ध भएर चाहिँ काम गरिराखेको थिएँ। र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई नेपाल कम्युनिस्ट पार्टीले नै प्रतिबन्ध लगाइसकेपछि हामी केही समय भूमिगत पनि हुन पायौँ। र यही भूमिगतको क्रममा चाहिँ अलिकति थुप्रै बाधा अवरोधहरू होइन अलिकति क्रियाशीलता घट्दै होइन अलिक पार्टी नेतृत्वले त्यति राम्रोसँग चाहिँ क्रियाशील भएको चाहिँ नदेख्ने त्यो प्रवृत्तिले गर्दा हामी चाहिँ धेरै समय लगभग 5-6 महिनाको पिरियडमा भूमिगत भइदियो होइन जुन प्रतिबन्ध लागिसकेपछि, अनि त्यस पछाडि गएर हामी चाहिँ भूमिगत हुन सकेनौँ पार्टीले, किनकि पार्टीले पार्टीभित्र जो क्रियाशील चाहिँ पार्टी सदस्यहरू थियो ती सदस्यहरूलाई चाहिँ पार्टीले उचित ढङ्गले चाहिँ जुन भर के भन्छ पालन पोषण भरपोषण थियो पार्टीले गर्न नसकेपछि हामी घर बस्न बाध्य भयौँ। र घर बस्न पनि एक किसिमले राज्यले नदिएपछि हामी चाहिँ केही समयपछि हामीले राजीनामा दिएर चाहिँ म तटस्थ बसेको थिएँ होइन न्युट्रल। नै तपाईँ विप्लवमा हुनुहुन्थ्यो 60-61 सालदेखि तपाईँ यसमा मतलब माओवादीमा लाग्नुभयो, पछि विप्लवसँग लाग्नुभयो, पछि पार्टी के भन्छ प्रचण्डको पार्टी चाहिँ फुटिसकेपछि म विप्लवतिर नै गएको होइन विप्लवतिर गएको। र अहिले विप्लवतिर पनि सङ्गठन रूपमा अलिकति कार्यकर्ताहरूलाई विचलित होइन जुन तपाईँ 100 जना मान्छे ल्याएर नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभयो, तपाईँको ओडा नै खाली भयो भन्ने कुरा पनि चर्चा आइरहेछ। अनि नेपाली काङ्ग्रेसका नेताहरूसँग के अपेक्षा छ यहाँको? मेरो कुनै पनि अपेक्षा छैन, होइन म 100 कार्यकर्ता लिएर चाहिँ म नेपाली काङ्ग्रेस प्रवेश गरेँ। मलाई त के लाग्छ भने हिजोदेखि नै अलिकति हामी देशले केही कुल्टो फेरोस् होइन साँच्चीकै नयाँ नेपाल नयाँ नेपाल भन्ने पुरानै नेपालमा फर्किने जुन नेताहरूको प्रवृत्ति छ हो कि होइन यो प्रवृत्ति फेरियोस् भन्ने हो। अब नेपालको जुन समस्या छ नेपालीहरूको समस्या छ होइन थुप्रै समस्याहरू छन्, तर अबको नेपालको करिब के भन्छ परिकल्पना नेपाली काङ्ग्रेसबाट मात्रै अब सम्भव छ होइन। हिजोदेखिको चाहिँ धेरै अनुभव होइन अनुभव गरेको पार्टी हो भन्ने आधारले मैले त्यहाँबाट चाहिँ धेरै कार्यकर्ताहरू लिएर म नेपाली काङ्ग्रेस प्रवेश गरेकै हो। ल धन्यवाद यहाँलाई। ल थ्याङ्क यू।